खाना छैन उनले कपडा छैनन् दस आउने कपडा छैनन् अब मम्मीले छोडेर पहिला गइन् बाउ अब अलिअलि खानपिन पनि गर्छ त्यही पनि काममा गयो अब यहाँ छैन यिनीहरू स्कुल पनि जान्नन् काम गर्न गएको आउनुहुन्छ कि नै साँझमा आउनुहुन्न आ छैन आज दस बाह्र दिन जति भयो आएको छैन नानीहरू भोक भोकै बस्छन् कहिले हुँदा खान्छन् नहुँदा भोक भोक बस्छन् कहिले कहिले अब माग्छन् पनि अब माग्दा अब थोरै देरी भएको दिनै पर्यो त्यस्तै छ बाबु कहिले गाउँमा पनि खाना माग्न हिँड्छन् अब कहिले काहीँ अन्त पनि जान्छन् र अब खाना माग नमाग्न भन्दा नि दिन पर्व भएको चिज अब दिनेले दिन्छन् होइन बाबुहरू त स्कुल पनि जाँदो रहेछ नै जान्नन् बाबु अब यस्तो भयो मम्मी छोडेर गइन् बाबुले त्यति ऊ गर्ने अब यताउति खानपिन बिहानमा बनाएर खुवाएर कपडा लगाएर स्कुल पठाउन सकेन नसकेको हुनाले यिनीहरू त्यत्तिकै स्कुलै गएनन् बाबु भन्नुहोस् त यिनीहरूको भविष्य बिग्रियो नि भविष्य बिग्रियो बाबु हजुरले के बुझ्नु भएको छ यसो भनिदिनुहोस् न घरको अवस्था त बिजोक रहेछ खाने खर्च रहन्छ है छैन अब के हार्ने बागमा नबसेको त बाहन किन मैले त तपाईँहरूले यसो जाने बुझेकोले कोही सस्तामा पढ्ने खाने बस्ने ठाउँ भए पो त्यस्तोमा राखिदिए पार हुन्थ्यो भन्न चाहन्छु तिमीसँग मम्मी हुँदाखेरि अरूसँग फोनमा बोलेको सुन्थ्यौ कहिले कसो सुन्थे के भनेर बोल्नुहुन्थ्यो हामी सुत्थ्यौँ के अरे म कहिले कहिले उठेको बेला हेर्थेँ त्यसलाई सुतेको भनेपछि सुतेको नाटक गर्थ्यौ तिमीले मम्मी उता फोनमा बोलिरहनु भएको हुन्थ्यो है हजुर अनि मम्मीहरू मम्मी चाहिँ फोनमा बोल्दा बोल्दै अलि दिनपछि छोडेर जानुभयो है मम्मी कहाँ जानुभयो पहिला भन्ने थाहा छ कि नै धेरै दुःख रहेछ नि है हजुर यो बत्तीहरू बोल्छ कि नै बोल्छन् कहिले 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 काहीँ बोल्छ अब घरमा खाने रासन पानी पनि छैन है हजुर सबैले मिठो मसिनो खाएको देख्दा कहिलेकाहीँ आफूलाई पनि मिठो मसिनो खान मन लाग्छ होला हजुर है हजुर नानी हजुर अनि किन नबोलिकन बसेको त तिमी मम्मीले छोडेर जानुभएको हो त्यही भएर दुःख लागेको छ गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 को राजा भन्ने स्थानमा आएको छु एउटा बिजोक परिवार भेटिएको छ यो परिवारभित्र के छ के हुँदैछ यो विषयमा हामी कुराकानी गर्नेछौँ दर्शकवृन्द जो यहाँले फ्रेममा देखिरहनु भएको छ एकजना भाइ अनि एकजना बहिनी उहाँको मम्मी फरार हुनुहुन्छ पहिला जानुभयो भन्ने कुराहरू छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ घरमा खाने रासन पानी छैन लाउनको लागि लत्ता कपडा छैन यो विषयमा हामी कुराकानी गर्नेछौँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला त सक्नुहुन्छ भने यो परिवारलाई सहयोग गरिदिनुहोला बहिनी नमस्ते नमस्ते बाबु नमस्ते नमस्ते कतिमा पढ्छौ तिमीले पाँचमा बहिनीले कतिमा पढ्छन् एलकेजीमा हो कतिमा हो नानी पढ्ने एलकेजीमा हो कति वर्षको भयो बोल न तिमी सात वर्षको भयो अनि तिमी नि दस वर्षको भयो है अनि घरमा को हो म बहिनी दाई बाबा भनेपछि चारजनाको परिवार हो मम्मी खै त मम्मी जानुभयो कहाँ जानुभयो पहिलो
पहिला जानुभयो है छोडेर कति भयो मम्मी गएको एक वर्ष भयो है सबैको मम्मी हुँदाखेरि आफ्नो मम्मी नहुँदाखेरि धेरै दुःख लाग्छ है बाबु सबैका मम्मी छन् मिठो मिठो खुवाउँछन् मिठो मिठो पकाएर खुवाउँछन् सबैका मम्मीले राम राम्रा कपडाहरू लगाइदिन्छन् छोराछोरीलाई तिम्रा साथीहरूलाई दुःख लाग्छ नि है लाग्छ दाई कहाँ हुनुहुन्छ त तिम्रो तिम्रो दाई भैरवा कति वर्षको दाई हुनुहुन्छ तेह्र वर्षको अनि किन जानुभएको त भैरवा कमाउन गएको पैसा कमाउन है अर्कैकोमा भाँडा माझ्ने कामहरू गर्नुहुन्छ है अनि स्कुल गएको छौ कि नै गएको छैनौ किन पढ्दा पढ्दै स्कुल छोडेको हो हजुर अनि बाबा कहाँ जानु भएको छ त तिम्रो बाबा कमाउन के गर्ने अब अरूकोमा गोठालो गर्नै पर्यो होइन हजुर अनि बिहान खाना खाएको कि नै खाएको होइन त्यही त कपडाहरू पनि मैलेको रहेछ कपडाहरू फेरेको नफेरेको कति भयो एक वर्ष कपडाहरू धेरै मैलेको छ नि नुहाउने गरेको छौ कि नै नुहाउने गरेको छौ त्यही त घरमा केही पनि रहन्छ रासन पानीहरू है नानी मम्मी खै तिम्रो छोडेर जानुभयो मम्मीको माया लाग्छ कि नै लाग्दैन किन लाग्दैन त मम्मीको माया भन त छोडेर जानुभयो त्यही भएर माया लाग्दैन है बाबु मम्मी साँच्चै पहिला जानुभएको हो हजुर कति भयो भने पहिला गएको एक वर्ष है अनि मम्मीले फोनहरू गर्ने पैसाहरू पठाउने भेट्न आउने केही छैन है अनि मम्मीको माया लाग्छ कि नै लाग्दैन है छोडेर गएपछि माया लाग्दैन त्योभन्दा पहिला त माया लाग्थ्यो होला अनि तिमीसँग मम्मी हुँदाखेरि अरूसँग फोनमा बोलेको सुन्थ्यौ कहिले कसो सुन्थे के भनेर बोल्नुहुन्थ्यो हामी सुत्थ्यौँ के अरे म कहिले उठेको बेला हेर्थे त्यसलाई सुत्थेको भनेपछि सुतेको नाटक गर्थ्यौ तिमीले मम्मी उता फोनमा बोलिरहनु भएको हुन्थ्यो है अनि मम्मीहरू मम्मी चाहिँ फोनमा बोल्दा बोल्दै अलि दिनपछि छोडेर जानुभयो है मम्मी कहाँ जानुभयो पहिला भन्ने थाहा छ कि नै थाहा छ कहाँ हो ऊ त्यहीँ भट्टिचोर भट्टिचोर हो मम्मीलाई देख्छौ नै देख्दैन है मम्मी त्यही भट्टिचोर पारी हुनुहुन्छ कि कस्तो हो होइन भट्टिचोर घर हो इन्डिया बस्नुहुन्छ भनेपछि तिमीलाई फोन कन्ट्याक्ट गर्ने केही छैन नै है अनि यो घर तिम्रै हो हजुर गोठ रहेछ धेरै दुःख रहेछ नि है हजुर यो बत्तीहरू बोल्छ कि नै बोल्छन् कहिले कहिले काहीँ बोल्छ अब घरमा खाने रासन पानी पनि छैन है हजुर सबैले मिठो मसिनो खाएको देख्दा कहिले काहीँ आफूलाई पनि मिठो मसिनो खान मन लाग्छ होला हजुर है हजुर नानी हजुर अनि किन नबोलिकन बसेको त तिमी मम्मीले छोडेर जानुभएको हो त्यही भएर दुःख लागेको छ अनि नानी भविष्यमा के बन्ने मन छ नि डाक्टर बन्ने हो मम्मीले त छोडेर जानुभयो छोडेर गए पनि राम्रो काम गरेर देखाउने मन छ है अनि बाबु पढिसकेपछि पढ्न त पाएको छैनौ पढ्न पायो भने भविष्यमा गएर के बन्ने मन छ त्यही डाक्टर पाइलट त्यही बन्ने मन छ है धेरै दुःख रहेछ घरमा रासन पानी पनि रहन्छ है हजुर अब यति बेला तिम्रो मम्मीले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्छौ माया लाग्दैन मम्मीको हामीले मम्मीको माया लाग्दैन त्यस्ता पहिला छोडेको आमालाई हामीले के हेर्नु त्यहीलाई त्यही भन्न चाहन्छु मम्मीको माया लाग्दैन है हजुर केही पनि भन्ने मन छैन हजुर
धेरै रातहरु त भोकभोकै नै बस्नु पर्छ होला है हजुर हामी कोशिश गर्ने छौ बाबु देश विदेशबाट भिडियो हेरेर कतैबाट सहयोग आयो भने तिमीहरुलाई पढाउन हुन्थ्यो हैन केही राशन पानीहरु लिए पनि अलि खुशी मिल्थ्यो भन्ने लाग्छ हुन्छ अहिले हामी जान्छम आफ्नो ख्याल गर है हुन्छ ल है दर्शक वृन्द बाबु नानीको मम्मी हुनुहुन्न पहिला जानु भएको छ यो विषयमा यहाँकै स्थानीय छिमेकी आमाहरू हुनुहुन्छ दुईजना आमालाई भेटेका छौँ आमाहरूले मैले पनि केही कुरा राखिदिन्थेँ यिनीहरूको यस्तो छ अवस्था भनेर भनिरहनु भएको छ म आमाहरूसँग पनि कुराकानी गर्नेछु आमा स्वागत छ बाबु नमस्ते अनि हजुर चाहिँ यहाँको छिमेकी है हजुर छिमेकी यो बाबु नानीको अवस्था त बिजोक रहेछ नि बिजोक छ के बुझ्नु भएको छ यसो भनिदिनुहोस् न बुझ्न त अब के बुझ्ने र बाबु अब खाना छैन उन्ने कपडा छैनन् त छाउने कपडा छैनन् अब मम्मीले छोडेर पहिला गइन् बाबु अब अलिअलि खानपिन पनि गर्छ त्यही पनि काममा गयो अब यहाँ छैन यिनीहरू स्कुल पनि जान्नन् काम गर्न गएको आउनुहुन्छ कि नै साँझमा आउनुहुन्न आएको छैन आज दस बाह्र दिन जति भयो आएको छैन नानीहरू भोक भोकै बस्छन् कहिले हुँदा खान्छन् नहुँदा भोक भोक बस्छन् कहिले कहिले अब माग्छन् पनि अब माग्दा अब थोरै देरि भोक दिनु पर्यो त्यस्तै छ बाबु कहिले गाउँमा पनि खाना माग्न हिँड्छन् भोक अब कहिले काहीँ अन्त पनि जान्छन् र अब खाना माग नमाग्न भन्दा नि दिन्न पर्व भएको चिज अब दिनेले दिन्छन् होइन बाबुहरू त स्कुल पनि जाँदो रहेछ नै जान्नन् बाबु अब यस्तो भयो मम्मी छोडेर गइन् बाबुले त्यति ऊ गर्ने अब यताउति खानपिन बिहानमा बनाएर खुवाएर कपडा लगाएर स्कुल पठाउन सकेन नसकेको हुनाले यिनीहरू त्यत्तिकै स्कुलै गएनन् बाबु हेर्नुहोस् त यिनीहरूको भविष्य बिग्रियो नि भविष्य बिग्रियो बाबु अब बाबुहरू त ठुल्ठुला भइसके हुन्थ्यो नानी त अलि सानै थियो के अरे पढाउनु पाएर हुन्थ्यो भनेको के अरे अब खोइ अब यस्तै छ अब गाउँघरको समस्या हुन्थ्यो त्यही भएर धेरै गाह्रो छ आमासँग नि कुरा गर्छु आमा अलि नजिक आउनुहोस् त हजुरको नाम के हो नि आमा नर्मता बस्ने यहाँको छिमेकी हुनुहुन्छ है तपाईँ यिनीहरूको बारेमा हजुरले के बुझ्नु भएको छ यसो भनिदिनुहोस् न घरको अवस्था त बिजोक रहेछ खाने खर्च रहन्छ है छैन अब के हार्ने बागमा नबसेको त बाहन के अरे मैले त तपाईँहरूले यसो जाने बुझेकोले कोही सस्तामा पढ्ने खाने बस्ने ठाउँ भएको त्यस्तोमा राखिदिए पार हुन्थ्यो भन्न चाहन्छु हुन्छ आमा हामीले कोसिस गर्नेछौँ होइन यिनीहरूले पढ्न पायो भने भविष्य यिनीहरूको राम्रो बन्थ्यो होइन ठाउँमा टेकिन सक्थे भन्ने हामीलाई पनि लागेको छ यो घरमा आइसकेपछि हामीले पनि यो बिजोको अवस्था देख्यौँ होइन अब देश विदेशबाट यो नानी बाबु सँगसँगै हजुर भेट्यो धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के अपिल गर्नुहुन्छ नानी बाबुको लागि अब यस्तो दुःख छ नानी बाबुलाई अब बाबु भनेको बाबु अलि फरकै हुने चाहिँ आमाभन्दा होइन र अब धेरै सहयोग गरेर यिनी बाबुहरूलाई सकेसम्म पढाउने खान लाउन को यताउति व्यवस्था यो घरको बिजुक छ बाबु एकतिर बस्न नहुने छ बर्खामा हुन्छ यो घर छाउनलाई यसो घर पनि चुहिन्छ है पुरै चुहिन्छ अब त्यही घर यसो छाएर खा यसो बस्ने ओत बर्खामा सम्म भए पार हुन्थ्यो कतैबाट आर्थिक जुटे पार भन्ने अब त्यही चाहन्छौँ हामीले नजिक भएको हुनाले राम्रो भइदियोस् होइन पढ्न पाए यिनीहरूको भविष्य बन्थ्यो अब खाना खर्च रहन्छ घरमा है नजिक भएको हुनाले जति बित्ति समस्या भयो भन्न त मान्छेले अब त्यहाँ मान्छे यस्तो आए यस्तो गरे अब हाम्रो इज्जत खोले गाउँघरको भन्लान् केही भन्लान् होइन र नराम्रो सोध्लान् तर नराम्रो त्यस्तो कसैलाई नि नहोस् यिनीहरूको भविष्य र दुःखको देखेर मात्रै अब हजुरहरू आउनुहुन्थ्यो त्यही भएर हामीले भएको कुरा भनेको हो हुन्छ आमा हस् धेरै धेरै धन्यवाद छ अब हामीले पनि आर्थिक सहयोग जहाँबाट भए नि जुटाएर दर्शकवृन्द सक्नुहुन्छ भने यो नानी बाबुको लागि पढाउने खर्च होइन आफ्नो नास्ता पानी जो यहाँहरूले नास्ताहरू गर्नुहुन्छ नास्ता पानी कटाएर भए पनि नानी बाबुहरूको लागि थोरै धेरै सहयोग गरिदिनु होला हामीले यहाँबाट यहीँ नै अपिल गर्न चाहन्छौँ त सक्नुहुन्न भने यो भिडियो सेयर गरी धेरै दर्शक समक्षहरू
पुर्याउनको लागि आग्रह गर्दै आजको भिडियोबाट म हुकुम थापा ओझेल पर्छु यहाँहरूको बाँकी पल शुभ बितोस् नमस्ते। ठुलबाबुले पनि अब पढेन हो नि त नपढेर त्यहाँ त हामीले अब घरको समस्याले गर्दा सानै थियो त्यही पनि उता आफ्नै मान्छे अब हाम्रो छोरी जाउँ है को होटेलमा अब हामी अब दुई बहिनी देउरेन्थ्यो हामीले सल्लाह गरेर त्यहाँबाट छोरी जाँदै आउनुहुन्थ्यो त्यही बेलामा अब भैरव पठाएन उहाँ खाना खाने बस्ने उहाँ छोरी जाँदैले राम्रो गरिराख्नु हो दुई महिना अब तिन महिना हुन्छ बाबु गएको हुन्थ्यो सजिलो हुन्थ्यो अब अलिक गाह्रै भयो कि यहाँ पनि अब हामीले मात्रै थोरै धेरै हेरेर पनि नहुँदो रहेछ बाबु सकिन्न आफ्नै समस्या त्यस्तै छन् हुन्छ अब त्यसै माथि पनि जथरसुकी हेर्न नसकिने त्यही भएर अब कोही कतै यस्तो आर्थिक जुटो भने यिनीहरूले एकछिन हुर्कुन्छ नि हुर्केपछि केही गरिखालान् भन्ने अब त्यही भन्न चाहन्छु अब अरू त के भन्नु हामीले कोसिस गर्नेछौँ है हजुरले कुरा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर हुन्छ।